पोखरामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सम्बोधन दम्ब देखाई विनाश बाहेक केही हुन्न भन्दै केपी ओलीप्रति कडा टिप्पणी। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु देउबाको अभिव्यक्ति बारेमा आयोगले छानबिन थाल्यो। खेलाडी प्रशिक्षक विवाद बारेमा छलफल गर्न आज एन्फा कार्य समिति बैठक बस्दै निमावी तह शिक्षाको नतिजा सार्वजनिक 11 असारमा विषयगत परीक्षा हुने। 30 वैशाखमा कोरोना खोप कार्यक्रम सञ्चालन नहुने स्वास्थ्य मन्त्रालयको जानकारी। गठबन्धनका लागि सबैभन्दा ठूलो खड्को वैशाख 30मा छ भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कांग्रेस एमालेसँग सहकार्य गर्न सोच्नु पनि अपराध ठान्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धारणा। निर्वाचनमा सुरक्षाकर्मीको मृत्यु भए 20 लाख दिने मन्त्री परिषदको निर्णय। प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने पत्रकार पक्राउ। अस्ट्रेलियामा विदेशी विद्यार्थीको आवेदनमा नेपाल पहिलो, उसिन्यो भारत र चीनलाई। बिरालो किन्ने क्षमता कांग्रेस भन्दा हाम्रो बढी छ भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले भने। कांग्रेसले सुशासन र विकासमा बाधा पुर्याएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको आरोप। पोखरामा सत्ता गठबन्धनको संयुक्त सभा आज भोलि एमालेको वक्तव्य सच्याउँदै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, देशलाई लोडसेडिङ मुक्त बनाउँछौं। स्थानीयका लागि हिमालयन हाइड्रो पावरको 9 लाख किता आइपिओ खुल्यो। सुनको मूल्य तोलामा 600 रुपियाँले बढ्यो। यसबारे पुरै जानकारी। आसन्न वैशाख 30मा हुने स्थानीय तहको निर्वाचनका लागि भोट हाल्न भारतबाट फर्किनेको लड्को देशभक्तिलाई हुच्याउने कुरा एमालेले मान्दैन भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले भने। अवरुद्ध मुगलिङ नारायणगढ सडक खण्ड खुल्यो। यसबारे महत्त्वपूर्ण जानकारी। आइपिएल क्रिकेटमा लखनऊले कोलकातालाई हरायो। उपाधि होटमा लिभरपुललाई धक्का। युनाइटेडको फराकिलो हार। हाम्रो गठबन्धनमा दयामाया भए देश फेरि दुर्घटनामा पर्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले भने। नेता माधव कुमार नेपालको आरोप। ओलीले संसारमा कसैलाई 2 कौडीको मूल्य दिँदैनन्। पोखरामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, देशमा समृद्धि ल्याउन गठबन्धन तर विभाजित गर्न खोजियो। 30 गते आन्तरिकतर्फ बन्द भए पनि कुन उडानहरू हुनेछन् त? यसबारे महत्त्वपूर्ण जानकारी। घरेलु बक्स अफिसमा पछारिए लक्का जवान र षटकोण हलिउडको आक्रामक ओपनिङ। केपी ओली प्रजातन्त्रको खिलाफमा छन् भन्दै नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएका काठमाडौँको भित्री निवार बस्तीमा केशव स्थापित सृजना सिंह र बालेन शाह मध्ये को बलियो छन् त? यसबारे पुरै जानकारी। निर्वाचन आयोगको भूमिका प्रति नेकपा एमालेका अध्यक्ष केपी ओलीको आपत्ति। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई पार्टी सचिवको हैसियतमा चुनावी कार्यक्रममा जान आयोगको सहमति। पैसा बाँड्दै हिँड्ने उम्मेद्वारलाई लिखित माफी मगाइयो। अफगानी महिलाहरूलाई बुर्का लगाउन तालिबानको निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी ओली गणतन्त्रको खिलाफमा छन्। गठबन्धनले जित्न आवश्यक छ भन्दै नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दम्ब देखाई विनाश हुने बताएका छन्। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कांग्रेस र कम्युनिस्ट शक्ति मिलेर मात्र परिवर्तन सम्भव भएको बताएका छन्। तर कहिले कम्युनिस्टले त कहिले कांग्रेसले दम्ब देखाउने गरेको भन्दै उनले भनेका छन्, दम्बले केपी ओलीको विनाश गरायो, तपाईको पनि विनाश बाहेक केही हुने छैन भन्दै उनले बताएका छन्। पोखरा महानगरको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा कुपिला राणाबाट उम्मेद्वार छन् भने मेयरले एकीकृत समाजवादीलाई छाडेको भन्दै कांग्रेसमा असन्तुष्टि समेत देखिएको थियो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु देउबाले निर्वाचन प्रचार प्रसारका क्रममा दिएको अभिव्यक्ति बारेमा निर्वाचन आयोगले छानबिन थालेको छ। आयोगले यसबारेमा अध्ययनका लागि एक उपसचिवलाई जिम्मेवारी तोकेको छ। सम्भवतः आइतबार नै यानि कि आज नै उनीमाथि स्पष्टीकरण सोध्ने बताइएको छ भने हाम्रो आन्तरिक अध्ययन र उजिर समेतका आधारमा उहाँलाई 2 विवादास्पद अभिव्यक्ति नोटिसमा आएको छ। 2 अभिव्यक्ति आचार संहिताको उल्लङ्घन देखिन्छन्।
आयोग स्रोतले भनेको छ। आजै प्राप्त हुने प्रतिवेदनलाई आयोगको बैठकमा पेश हुने र सोधपुछ गरिनेछ भन्दै बताएको छ। कांग्रेस नेत्री राणाले सुदूरपश्चिम प्रदेशका स्थानीय तह भ्रमणका क्रममा विवादास्पद अभिव्यक्ति दिएकी थिइन् भने उनले डडेलधुरामा कुनै पनि स्वतन्त्र उम्मेद्वारको नाम लिई त्यसमा मत नदिने आग्रह गरेकी थिइन् भने कांग्रेसका उम्मेद्वार निर्वाचित नहुने, स्थानीय तहमा बजेट कटौती हुने भन्दै विचार गर्न आग्रह गरेकी थिइन्। त्यसपछि उनले कैलालीमा निर्वाचन प्रचार प्रसारका क्रममा आफूलाई सहयोग गर्ने युवा मध्ये केहीलाई छानेर फ्रीमा भिसा फ्री टिकटमा मलेसिया रोजगारमा पठाउने आश्वासन समेत दिएकी थिइन्। उनी सांसद बाहेक राज्यको पदमा नरहेकाले सर्वसाधारणको हैसियतमा सोधपुछ गर्ने आयोगको तयारी रहेको छ भने प्रतिनिधि सभा सदस्य सांसदलाई निर्वाचन प्रचार प्रसारमा संलग्न हुन रोक नभए पनि आचार संहिताले बन्देज लगाएका क्रियाकलाप गर्न पाइँदैन भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई आगामी 30 वैशाखमा ठूलो मर्का पर्ने दावी गरेका छन्। उनले आफूलाई राजनीतिक र ग्रह दशा हेर्ने दुवै थरी ज्योतिषीले भनेको भन्दै उनको गठबन्धनभित्र ठूलो सङ्कट आउन लागेको पनि दावी गरेका छन् भने ज्योतिषीहरूको भनाइमा गठबन्धनका लागि सबभन्दा ठूलो खड्को त यही वैशाख 30 गते नै हो भने यसैमा गठबन्धनलाई साह्रै ठूलो मर्का पर्नेवाला छ भन्दै उनले भनेका छन्। र कस्तो दिन छानेर उहाँले राख्नु भएछ, यो वैशाख 30 मा तपाईँहरूलाई हुनसम्म हुनेछ ढाडै भाँचिने गरी त्यस्तो हुन्छ भन्ने ज्योतिषीहरूको कुरा भएको भन्दै उनले आफू पनि ज्योतिषी हो कि भनेर भ्रम नपाल्न आग्रह गरेका छन्। र उनले आफूले भनेको कुरामा विश्वास नभएर प्रधानमन्त्री शेरबहादुर देउवाका ज्योतिषीलाई बोलाएर सोध्न चुनौती दिएका छन्। मैले ज्योतिषीहरूको कुरा भनेको एउटा ग्रह दशा हेर्ने र अर्को राजनीतिक हेर्ने ज्योतिष हुन्छन्। अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछन् भन्छन्। उनले भनेका छन् होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै मिलाउने उहाँको आफ्नै ज्योतिषीलाई बोलाएर सोध्नु भए हुन्छ। मैले त्यही भनेको छु। आफूले गठबन्धन रहन्छ वा रहँदैन भन्ने केही पनि नभनेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। सरकारले निर्वाचनको सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मीको मृत्यु भए परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा निर्वाचन सुरक्षामा खटिने म्यादी प्रहरी सहितका सुरक्षाकर्मीको मृत्यु भएमा उनीहरूको आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। निर्वाचन सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ। बैठकले निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचारमा लागेको खर्च पनि सरकारले बेहोर्ने गरेको छ। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह जिल्लागत दर रेट अनुसार राशन भत्ता उपलब्ध गराउने निर्णय समेत गरेको छ। दर्शक महानुभाव, निर्वाचनमा कुनै पनि घटना हुन नदिने र कुनै पनि यसबारेमा निर्वाचनमा कुनै पनि झैझगडा नहुने गरी व्यवस्था मिलाउन थाल्नु पर्नेमा उल्टै निर्वाचनमा सुरक्षाकर्मीको मृत्यु भए 20 लाख दिने मन्त्री परिषदले निर्णय गरेको छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरु के भन्न चाहनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउन भनी नबिर्सिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने दाङका एकजना पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिका 3 मा बस्ने 52 वर्षीय यज्ञबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख सुरेश काप्लेले बताएका छन्। बुढाले हिजो सकेनन् चितवनवासीले मेरो छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आए जुत्तामा हान्छु भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालयको समन्वयमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले बुढालाई पक्राउ गरेको हो। चुनावी सभालाई सम्बोधन गर्ने प्रचण्ड आज दाङको घोराई र तुलसीपुर आउने कार्यक्रम रहेको छ भने प्रचण्डसँगै कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा पनि दाङ आउन लागेपछि प्रहरीले जिल्लाको सुरक्षा अवस्था कडा पारेको छ। चुनावी आमसभा स्थल सहित मञ्च र त्यसका आसपासमा क्षेत्रमा प्रहरीको तैनाथी पनि बढाइएको छ। पक्राउ परेका बुढा माओवादी त्यागेर तुलसीपुरबाट एक अनलाइन सञ्चालन गर्दै आएका छन् र यसअघि यौन हिंसा पीडित राउटी युवतीको पहिचान सहितको तस्बिर र भिडियो आफ्नो युट्युब च्यानल र अनलाइनबाट सार्वजनिक गरेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनले गठबन्धनबाट घोराईको मेयरमा उठेका माओवादी नेता हेमराज शर्मा डायमन्डले अकुत सम्पत्ति कमाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा विवादित कुरा लेख्दै आएका छन्। एसपी काप्लेले बुढामाथि विद्युतीय कारबाही ऐन अनुसार कारबाही हुने पनि बताएका छन्। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्किने क्रम बढ्न थालेको छ। कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीबाट घर फर्किने नेपालीको संख्या दिनदिनै बढ्न थालेको हो। गड्डा चौकी नाकामा अड्ने दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट फर्किने गरेको भए पनि अहिले त्यो संख्या बढेर दिनमा 500 भन्दा माथिको संख्यामा घर फर्किरहेका छन्। कञ्चनपुरको गड्डा चौकी हेल्थ डेस्कका इन्चार्ज विकास भट्टले अहिले दिनमै 500 देखि 800 जनासम्म मानिसहरू नेपाल फर्किरहेको र यो संख्या बढिरहेको बताएका छन्। उनले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर पश्चिमी नाकाहरूमा छिमेकी देश भारतमा काम गर्न गएका नेपालीहरू धमाधम नेपाल फर्किएको जानकारी गराएका छन्।
भारतबाट नेपाल फर्किने नेपालीहरूको संख्या बढेपछि नेपाली नागरिकको डाटा सङ्कलन गर्ने कार्य भइरहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले नेपालमा उनीहरूको अनिवार्य 7 दिन क्वारेन्टाइनमा बस्न र कोरोना विरुद्धको खोप लगाउन छुटेकाहरूले कोरोना खोप लगायत तथा अनिवार्य स्वास्थ्यको मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। जुनसुकै उम्मेदवारलाई मत हाल्ने पनि मतको कदर हुन नसकेको उनीहरूको गुनासो रहेको छ र उनीहरूले उम्मेदवारले चुनावअघि विभिन्न प्रतिबद्धता जनाए पनि चुनावपछि गरेका प्रतिबद्धता बिर्सने गरेको र आफ्नो लागि मात्रै सोच्ने गरेको भन्दै आक्रोश पोखेका छन्। नेपालमै रोजगारी सृजना गरेर नेपाली नागरिकहरूलाई विदेश जानुपर्ने बाध्यताबाट मुक्त गर्नुपर्ने भारतबाट नेपाल फर्किएका नागरिकहरूको माग रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउन जन्मिएको बताएका छन्। पोखरामा आयोजित चुनावी सभालाई आइतबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। यो गठबन्धन दायाँ बायाँ देश पुनः दुर्घटनामा जान सक्छ उनले भनेका छन्। गणतन्त्र संविधानको रक्षा र अर्कोतिर सबैलाई फाइदा हुन्छ। प्रचण्डले यो गठबन्धनले संविधानको रक्षा गर्दै गठबन्धनका सबै दलहरूलाई फाइदा गरेको बताएका छन्। एकातिर राजनीतिक मुद्दा मिल्ने अर्कोतिर फाइदा हुने भएकाले गठबन्धन हुने हो उनले भनेका छन्। 50% कांग्रेसलाई फाइदा, माओवादीलाई पनि फाइदा, एकीकृत समाजवादीलाई पनि फाइदा, जनमोर्चालाई पनि फाइदा, जनता समाजवादीलाई पनि फाइदा छ। गठबन्धन बीच महानगर र उपमहानगर बाँडफाँड गर्नु सजिलो नभएको बताउँदै उनले अहिलेको लडाईँ अग्रगमन र प्रतिगमन बीचको भएको पनि जिकिर गरेका छन्। हामी शान्ति अग्रगमन र प्रतिगमनका पक्षधर र प्रतिगामीको पक्षधर बीच लडाईँ चलिरहेको छ उनले भनेका छन्। अहिलेसम्म प्राप्त राजनीतिक उपलब्धि बचाउनको लागि हाम्रो गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका मेयर उपमेयर र वडाहरूमा पनि विजयी गराएर गठबन्धनको संस्कृतिलाई गठबन्धनबाट मात्रै राजनीतिक उपलब्धि बचाउने सम्भावना रहेको छ। दर्शक महानुभाव, वैशाख 30 गते आन्तरिक उडान बन्द हुने भए पनि मानवीय उद्धार उडान भने हुने भएका छन्। वायुसेना सञ्चालक संघ नेपालले मानवीय उद्धार सहायता उडान र सरकारको निर्देशनमा उडान हुन सक्ने बताएको छ भने संघले स्थानीय निर्वाचन मतदानका दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द हुने भएकाले सबै आन्तरिक उडानहरू बन्द रहने जानकारी समेत गराएको छ। स्थानीय चुनावको तापक्रम बढ्दै जाँदा सँगै राजधानी काठमाडौँको मेयरमा जनताले कसलाई छान्छन् भन्ने चासो बढ्दै गएको छ। यसपालि राजधानीवासीका मुख्य चासो र मुद्दा के हुन् र उनीहरू त्यो चासो पूरा गर्न कसलाई मेयरको नेतृत्वमा पुर्याउन चाहन्छन्, अहिले प्रतिस्पर्धामा रहेका मुख्य उम्मेद्वार बारेमा मतदाताको धारणा के छ, यिनै प्रश्न लिएर हाम्रो टिमले काठमाडौँका मतदाताको घरटोलमा पुगेर कुरा गर्न सुरु गरेको छ। पहिलो चरणमा हामीले टिकुदेखि ठमेल र भीमसेन स्थानदेखि असनसम्म फैलिएको काठमाडौँको मुख्य नेवारी बस्तीका 200 मतदातासँग भेटेर कुराकानी गरेका थियौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा गएर कुरा गरेका थियौँ। दर्शक महानुभाव, यस बारेमा मतदाताहरूले पनि राम्रै कुरा राख्नु भएको छ। दर्शक महानुभाव, हामीले भेटेका 200 मतदाता मध्ये 62 जनाले 31% नेकपा एमालेका मेयरका उम्मेद्वार केशव स्थापितलाई भोट दिने बताएका छन् भने नेपाली कांग्रेसकी मेयर उम्मेद्वार सृजना सिंहलाई 51 मतदाता अर्थात् 25.5%ले भोट दिने बताए भने स्वतन्त्र उम्मेद्वार बालिन शाहलाई 36 जना अर्थात् 18% मतदाताले भोट दिन्छु भनेका थिए। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका मदन दास श्रेष्ठलाई 15 जनाले, अर्को स्वतन्त्र उम्मेद्वार सुमन साइमीलाई 10 जनाले र विवेकशील साझाकी उम्मेद्वार समीक्षा बास्कोटालाई 2 जनाले भोट दिने भनेका थिए। दर्शक महानुभाव, यसै क्रममा हुने समेत संकेत आएको छ, तर यसपटक भने बालिन शाहले उच्च स्थान लिन सक्ने पनि बताइएको छ। बालिन शाहको एकदमै धेरै क्रेज रहेको छ र उनले घरदैलो कार्यक्रम पनि अहिले गरिरहेका छन्। दर्शक महानुभाव, यस बारेमा तपाईहरुको धारणा के छ? काठमाडौँको मेयरमा कसले जित्न सक्छ? आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भनी नबिर्सिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगका भूमिका प्रति प्रश्न उठाएका छन्। आचार संहिता बनाउँदा पनि आयोगले दलहरूसँग समन्वय नगरेको केपी ओलीको भनाइरहेको छ। आचार संहिता बनाउँदा सधैँ हामी समेत सहभागी भएर राजनीतिक दलसँग परामर्श गरेर निष्कर्षमा पुग्यो। आज एमाले केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका छन्, यसपटक निर्वाचन आयोगले आचार संहिता बनाउँदा हामीसँग परामर्श गरेन, आचार संहिता पनि आफै बनायो। उनले लोकतन्त्रमा जनताका प्रतिनिधिले कानुन बनाउने पनि बताएका छन् र आचार संहिता आयोगले आफै बनायो, जनताले मान्नुपर्ने कानुन जनताबाट निर्वाचित प्रतिनिधिले बनाउँछन्, लोकतन्त्रमा ओलीले भनेका छन्। शासकले थुपार्दैनन्, तर निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल गरेन। गठबन्धनसँग परामर्श गरेर ल्याएको आचार संहिताहरूले पनि मान्नुपर्ने, आयोग पुगेका दलहरूले हामीसँग छलफल भएन भन्दा निर्वाचन आयोगले आचार संहिता यही हो भनेर हस्ताक्षर गर्नुस् नगर्नुस् भन्ने उनले भनेका छन्। आचार संहितामा प्रतिबद्धता लिँदा हाम्रो दलले हस्ताक्षर गरिरहनु पर्ने आवश्यकता रहेन, हामीले हस्ताक्षर गरेनौं भन्दै हस्ताक्षर गर्ने तहमा नि त्यो प्रक्रिया पुगेन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। आयोगले मतपत्रमा हुने चिन्हका रङ पनि कांग्रेससँग परामर्श हरियो राखेको केपी ओलीको दाबी रहेको छ।
नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई चुनावी प्रचार प्रसारका कार्यक्रममा जान निर्वाचन आयोगले सहमति दिएको छ। उनलाई चुनावी कार्यक्रममा जान आयोगले सहमति दिएको हो भने झाँक्री शहरी विकास मन्त्री समेत रहेकी छिन्। आयोगका कानुन अधिकृत मोहनराज जोशीले दिएको सहमति पत्रमा मन्त्रीको हैसियतमा प्राप्त सेवा सुविधा प्रयोग नगरी चुनावी प्रचारका कार्यक्रममा जान सकिने सहमति दिएको छ। झाँक्रीले नै उक्त पत्र सार्वजनिक गर्दै आचार संहिता पालना गर्ने आफ्नो कर्तव्य भएको समेत उल्लेख गरेकी छन् र आफू चुनावका कार्यक्रममा जाने समेत उनले बताएकी छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन आफ्नो दललाई सबभन्दा आवश्यक भएको बताएका छन्। आइतबार पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धन बनेपछि पोखराको अवस्था फेरिएको बताएका छन् र उनले भनेका छन्, गठबन्धन बन्नु अगाडि कस्तो अवस्था थियो, आज कंग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी सहभागी भएका छन्, त्यसकारण कंग्रेसका साथीहरूबाट गठबन्धनलाई शङ्का गर्ने कुनै पनि काम हुँदैन। केपी ओलीले संसद भङ्ग गरेपछि गठबन्धन बनेको र अरू दल उदार भएर कंग्रेसलाई सरकारको नेतृत्वमा ल्याएकाले गठबन्धनलाई सफल पार्न आफूहरूको कर्तव्य भएको बताएका छन्। उनले भनेका छन्, गठबन्धन बचाउन पोखरा महानगर मात्र होइन, सबै पालिकामा गठबन्धनका उम्मेद्वारहरू विजयी हुन जरुरी छ। ओली स्वयं र उनले नेतृत्व गरेको पार्टी प्रजातन्त्र गणतन्त्रको खिलाफमा रहेको उनले बताएका छन् र देउवाले भनेका छन्, स्थायित्व स्थिरताका लागि गठबन्धनलाई जिताउनुपर्छ। ओलीले जित्यो भने संसद भोलि नै भङ्ग गरिदिन सक्छ भन्दै नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक आज बस्दैछ। पहिलो समय नेपाली फुटबलमा देखिएको विवादको विषयमा एन्फा बैठक बस्न लागेको भने एन्फा महासचिव इन्द्रमान तुलाधरका अनुसार बैठक दिउँसो 2 बजे बस्नेछ। निर्वाचित कार्यसमितिका पदाधिकारीहरूलाई बैठकका लागि एन्फाले पत्राचार गरिसकेको छ। राष्ट्रिय फुटबल टिमको विषयमा छलफल गर्न बैठक बस्ने तुलाधरले जनाएका छन् र एएफसी एसियन कप छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीहरूलाई मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले हटाएपछि सुरु भएको विवाद 2 साता पुग्न लाग्दा पनि अझै समाधान हुन सकेको छैन। त्यसपछि खेलाडीहरूले यस विषयमा निष्पक्ष छानबिन गर्न माग राख्दै आएका छन् र एन्फाका वरिष्ठ उपाध्यक्ष सहित पदाधिकारीहरूले कार्यसमिति बैठक राख्ने एन्फालाई पत्र पठाइसकेका छन्। प्रशिक्षक अल्मुताइरीले पनि एन्फालाई पत्र लेख्दै आफ्नो धारणा व्यक्त गरिसकेका छन् र फुटबल टिम विवाद बारेमा यसअघि एन्फाले 1 दिवसीय छानबिन कमिटी गठन गरेको समाचार आफ्नै वेबसाइटमा सार्वजनिक गरे पनि 5 मिनेट नबित्दै हटाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 30 वैशाखमा कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन नहुने बताएको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा स्वास्थ्य कर्मीहरू समेत परिचालन हुने र स्थानीय स्वास्थ्य कर्मीहरूले पनि आफ्नो मताधिकार प्रयोग गर्नुपर्ने भएकाले सो दिन खोप कार्यक्रम बन्द हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै चुनावको अघि र पछिका दिनहरूमा खोप केन्द्रमा नियमित खोप अभियान सञ्चालन हुने समेत जनाएको छ भने छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढ्दै गइरहेको भन्दै मन्त्रालयले सतर्कता अपनाउन पनि आग्रह गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली कंग्रेसले सुशासन र विकासको मार्गमा वादा खडा गरेको आरोप लगाएका छन्। आइतबार पार्टी कार्यालय आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमालेको नेतृत्वमा मुलुकको विकास र समृद्धिको गति लिइरहेको बेलामा कंग्रेसले त्यसलाई रोक्न षड्यन्त्र गरेको आरोप लगाएका हुन् भने हालै जारी भएको कंग्रेसको चुनावी घोषणापत्रले पनि कंग्रेसले विकास नचाहने कुराको पुष्टि गर्ने ओलीले बताएका छन्। अचम्म त के लाग्छ भने नेकपा एमालेले ल्याएका नीति कार्यक्रम र आयोजनालाई कंग्रेसले मजाक र गफ ठान्छ। उनले भनेका छन्, एमाले उत्पादन र उत्पादक वृद्धि, भौतिक पूर्वाधार निर्माण र सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका काम गरिरहेका बेलामा कंग्रेसको षड्यन्त्रले चरम उत्कर्षको रूपमा लिएको उनको भनाइरहेको छ भने नेपाली कंग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रिय लोकतन्त्र जनताप्रतिको कार्यबोध कमजोर रहेका र तत्त्वहरूलाई खोज्ने र त्यसका साथ सहयोग लिएर राजनीतिक देश हितका सन्दर्भमा उल्टो बाटो समात्ने काम गर्यो भन्दै केपी ओलीले भनेका छन्। कंग्रेसले राजनीतिक दलको आधारभूत मर्ममाथि प्रहार गर्यो भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका हुन्। दर्शक महानुभाव, सत्ता गठबन्धनले आज कास्कीको पोखरामा संयुक्त चुनावी सभा आयोजना गरेको छ। बिहान 11 बजे अमरसिंह चौरमा हुने सभालाई गठबन्धनका दलका शीर्ष नेताहरूले सम्बोधन पनि गरेका छन् र चुनावी सभालाई प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गरेका हुन्। पोखरा महानगरपालिकाको मेयर पदमा सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र एमालेबाट कृष्ण थापा उम्मेद्वार रहेका छन् र सत्ता गठबन्धन र एमालेले पोखरा महानगरपालिकाको निर्वाचनलाई प्रतिष्ठाको रूपमा लिएका छन्। पोखराको सभापछि आजै दाङको घोराईमा हुने सभालाई देउवा र प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ भने दर्शक महानुभाव, आज सत्ता गठबन्धनको सभापछि भोलि एमालेले पोखरामा सभा गर्दैछ। सो सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ।
नेकपा एमाले आफ्नो नेतृत्वको सरकारले देशलाई ऊर्जा सङ्कटको स्थितिबाट लोडसेडिङ मुक्त बनाएको केपी ओलीले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनका लागि मतदाताहरूलाई जारी गरेको अपिलमा आफू नेतृत्वको अघिल्लो सरकारको पालामा भएका कामहरूको व्याख्या गर्दा देशलाई लोडसेडिङ मुक्त बनाएको उल्लेख गरिएको छ। हामी तीव्र गतिमा विद्युत उत्पादन गरी छिमेकी मित्र राष्ट्रहरू भारत, चीन र बङ्गलादेशतर्फ विद्युत निर्यात गर्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू निर्माण सुरु गर्दै थियौँ, अपिलमा भनिएको छ। गत 7 चैतमा काठमाडौँमा भएको युवा सङ्गम कार्यक्रममा ओलीले लोडसेडिङ अन्त्य भएको भनेर प्रचार मात्रै गरिएको बताएका थिए भने 30 वैशाख 2075 उद्योगबाट पनि लोडसेडिङ हटेपछि केपी शर्मा ओली नेतृत्वको सरकारले नै लोडसेडिङ अन्त्यको घोषणा गरेको थियो। सर्वसाधारणको घरमा हुने लोडसेडिङ भने त्यसपछि नै हटिसकेको थियो। पूर्ण रूपमा लोडसेडिङ हट्नुलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो सरकारको सफलताको सूचीमा राख्दै आएको थियो। नेकपा एमालेका नेताहरूले मात्रै होइन, ओली स्वयंले पनि लोडसेडिङ अन्त्यलाई आफ्नो सरकारको योजनाको परिणाम र सफलताका रूपमा अर्थ्याउने गरेका छन्। आज सुन र चाँदी दुवैको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 600 रुपियाँले बढेर 98,600 रुपियाँ पुगेको छ भने तेजाबी सुनको मूल्य 98,100 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार 98,000 रुपियाँमा छापावाला र 97,500 रुपियाँमा तेजाबी सुनको खरिद बिक्री भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि 5 रुपियाँले बढेको छ। शुक्रबार तोलामा 1280 रुपियाँमा खरिद बिक्री भएको चाँदीको मूल्य आज भने 1285 रुपियाँमा तोकिएको छ। अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। इच्छाकामना गाउँपालिका 6 स्थित तोपे खोलामा पहिरो खस्दा शनिबार साँझ 7:40 बजेदेखि सडक अवरुद्ध भएको थियो भने जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सडक बिहान 5:30 देखि सञ्चालनमा आइसकेको छ र पहिरो पन्छाउन मुगलिन र भरतपुरबाट एकैवटा जेसीबी प्रयोग गरेको थियो। शनिबार साँझदेखि अलपत्र परेका सवारी साधन पहिरो हटासँगै गन्तव्यतर्फ लागेका छन्। प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले कोलकाता नाइट्स राइडर्सलाई 75 रनले पराजित गरेको छ। गए राति पुणेमा भएको खेलमा लखनऊले दिएको 177 रनको लक्ष्य पछ्याएको कोलकाता 101 रनमै अल आउट भएपछि 75 रनले पराजित भएको हो। पहिलो ब्याटिङ गरेका लखनऊले 7 विकेटको क्षतिमा अल आउट हुँदा 176 रन बनाएको थियो भने जितसँगै लखनऊ शीर्ष स्थानमा उक्लिएको छ। कोलकाताका आन्द्रे रसेलले 45 रन र नारिनेले 22 रन जोडेका थिए भने आरोन फिन्च 14 रनमा अल आउट भएका थिए। लखनऊका आवेश खान र जासस होल्डरले 3-3 विकेट लिएका थिए। विशेष गरी आइपिएल क्रिकेटमा लखनऊले कोलकातालाई हराएको छ। दर्शकमा नवाब इङ्ग्लिस प्रिमियर लिगको उपाधि होडमा रहेको लिभरपुललाई धक्का लागेको छ। शनिबार भएको खेलमा लिभरपुललाई टटनह्याम हटस्परसँग 1-1 गोलको बराबरीमा रोकिएसँगै लिभरपुलले महत्त्वपूर्ण भिडन्तमा 2 अङ्क गुमाएको थियो। त्यस्तै शीर्ष चरमको दौडमा बाहिरिएको म्यानचेस्टर युनाइटेड अर्को फराकिलो हारको सामना गर्न बाध्य भयो। युनाइटेड घरेलु टोली ब्राइनसँग 4-0ले पराजित समेत भएको थियो। विशेष गरी उपाधिको होडमा लिभरपुललाई धक्का पुगेको छ भने युनाइटेडको फराकिलो हार देखिएको छ। तालिबानले शनिबार अफगानिस्तानका महिलामाथि केही कठोर प्रतिबन्ध लगाएको छ। उक्त समूहले सत्ता कब्जा गरेपछि महिलाहरूलाई परम्परागत बुर्कासँग उपस्थित हुन कडा निर्देशन दिएका हुन् भने गत वर्ष अगस्तमा तालिबानमा सत्तामा आएपछि अफगान महिलाको अधिकारमाथि तालिबान समूहले अंकुश लगाउँदै गरेको छ। उनीहरूले 1996 देखि 2001 को बीचमा सत्तामा आफ्नो पहिलेको भन्दा नरम शासन गर्ने प्रतिज्ञा गरे पनि यसको उल्लङ्घन गर्दै गएका छन्। तालिबानको यो कदम प्रति विश्वका अधिकारवादी संस्थाहरूले विरोध जनाएका छन्। सत्तामा आएपछि उनीहरूले अफगानी महिलाहरूलाई लक्षित गरी धेरै प्रतिबन्ध लगाएका छन् भने उनीहरूलाई धेरै सरकारी जागिर, माध्यमिक शिक्षा र शहर बाहिर एक्लै यात्रा गर्न प्रतिबन्ध पनि लगाइएको छ। शनिबार अफगानिस्तानका सर्वोच्च नेता तथा तालिबान प्रमुख हिबातुल्लाह अखुन्द जदाले सार्वजनिक स्थानमा हुँदा महिलाका लागि कपडा ड्रेस कोड अनुमोदन गरेका थिए। विशेष गरी अफगानी महिलाहरूलाई बुर्का लगाउन तालिबानले निर्देशन दिएको छ। पैसा बाँड्दै मतदाताहरूलाई प्रभावित गर्न खोज्ने एक उम्मेद्वारलाई अर्घाखाँचीमा माफी मगाएर छोडिएको छ। निर्वाचनमा मतदाताहरूलाई प्रभावित पार्न पैसा बाँड्न लगाएका अर्घाखाँचीको मल्लारानी वडा नम्बर 3 का वडा अध्यक्ष उम्मेद्वार दुर्गा प्रसाद खनाललाई निर्वाचन अधिकृतको रोहबरमा लिखित माफी मगाएका हुन्। अर्घाखाँची 3 का खनदहका खनालले आफ्नी श्रीमती शान्ता खनाल मार्फत पैसा बाँडिरहेको अवस्थामा रङ्गेहात फेला पारेपछि लिखित माफी मगाइएको हो। गत शुक्रबारबाट हलमा लागेको नेपाली कथानक चलचित्र लक्का जवानले बक्स अफिसमा कमजोर ओपनिङ गरेको छ। लक्का जवानसँगै हलमा लागेको सर्टकोणले पनि राम्रो कमाई गर्न सकेन। दुई नेपाली चलचित्र घरेलु बक्स अफिसमा पछारिँदा हलिउड सुपरहिरो फिल्म डक्टर स्ट्रेन्ज इन मल्टिभर्स अफ म्याडनेसले भने आक्रामक ओपनिङ गरेको छ। शिवहरि पौड्यालले निर्देशन गरेको चलचित्र लक्का जवानले 18 लाख ग्रस कलेक्सन गरेको गोपाल कार्यस्थलले बताएका छन् भने चुनावी माहौलले असर गर्दा चलचित्रले अपेक्षा गरिएको अनुसार ग्रस कलेक्सन गर्न नसकेको कार्यस्थलको भनाइरहेको छ। राम्रो प्रचार प्रसार सहित प्रदर्शनमा गरिएको चलचित्रले सोचे जस्तो दर्शक तान्न नसकेपछि निर्वाचन मारमा परेको समेत भनिएको छ। यानि कि घरेलु बक्स अफिसमा लक्का जवान र षटकोण पछारिएका छन् भने हलिउडको आक्रामक ओपनिङ देखिएको छ।
हिमालयन हाइड्रो पावर लिमिटेडको 9 करोड मूल्य बराबरको 9 लाख किता आइपिओ बिक्री खुला भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका कास्कीका स्थानीय बासिन्दाहरूका लागि आइपिओ खुलाएको हो भने कम्पनीको जारी पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँको 8.22% अर्थात् 9 लाख किता सेयरको प्राथमिक बिक्री खुला भएको कम्पनीले जनाएको छ। आइपिओमा कम्तीमा 10 देखि अधिकतम 1 लाख कितासम्म सेयर खरिदका लागि आवेदन दिने बताइएको छ। कम्पनीमा आइपिओमा आयोजित प्रभावित क्षेत्र कास्की मादी गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 6 र 7 का स्थानीय बासिन्दाले जेठ 8 गते आवेदन दिन सक्नेछन् भन्दै बताइएको छ। तोकिएको समयभित्र सबै सेयर खरिदमा आवेदन नपरे ढिलोमा जेठ 23 गतेसम्म आइपिओ निष्कासन खुला रहनेछ भन्दै बताइएको छ। पछिल्लो 30 वर्ष यता अस्ट्रेलियाको आप्रवासनको मुख्य संवाहकको रूपमा विदेशी विद्यार्थीहरू रहेका छन्। सन् 2021 मा अस्ट्रेलियाको खुद आप्रवासन ऋणात्मक रहेकोमा सन् 2024 सम्ममा दीर्घकालीन खुद आप्रवासन वार्षिक 2,35,000 पुग्ने प्रक्षेपण गरिएको छ। तर उक्त प्रक्षेपित लक्ष्य पूरा हुने नहुने विदेशी विद्यार्थीको संख्या निर्भर हुनेछ। त्यस्तै यो लक्ष्य कसरी पूरा हुन्छ भन्ने कुरा पनि आप्रवासनको स्तर जत्तिकै महत्त्वपूर्ण हुनेछ। विश्वव्यापी आर्थिक सङ्कटसँगै खुद आप्रवासनमा विदेशी विद्यार्थीको योगदान तीव्र गतिले घट्दै गएको जुन सन् 2012-23 मा किङ नाइट रिभ्यूका सुझावमा कार्यान्वयनसँगै बढ्न थालेको थियो। यानि कि अस्ट्रेलियामा विद्यार्थीको आवेदनमा नेपाल पहिलो स्थानमा रहेको छ भने भारत र चीनलाई पनि उछिनेको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको शिक्षक पदको नतिजा सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार 76,806 सहभागी परीक्षार्थी मध्ये 20,982 जना उत्तीर्ण भएका छन् र प्रदेश 1 मा 19,020 सहभागी मध्ये 5,182 जना, मध्य प्रदेशमा 5,553 मध्ये 1,011 जना, बागमती प्रदेशमा 11,526 सहभागी मध्ये 3,577 जना उत्तीर्ण भएका छन्। दर्शक महानुभाव, यसै गरी गण्डकी प्रदेशमा 14,206 जना मध्ये 4,341 जना, लुम्बिनी प्रदेशमा 11,844 मध्ये 3,361 जना, कर्णाली प्रदेशमा 4,688 मध्ये 1,069 जना र सुदूरपश्चिम प्रदेशमा 9,679 मध्ये 2,441 जना उत्तीर्ण भएका छन्। विशेष गरी निभावी तहको शिक्षाको नतिजा सार्वजनिक गरिएको छ भने 11 असारमा विषयगत परीक्षा हुने पनि बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।